काठमाडौँको तिनकुनेमा शुक्रबार भएको राजावादीको प्रदर्शन र त्यस क्रममा भएका हिंसात्मक घटनाहरूको चर्चा अहिले चुलिएको छ। एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ जसले धेरै गम्भीर प्रश्नहरू जन्माएको छ। आगो लगाउने बेड छैन। त्यो क्लिपमा प्रदर्शनकारीहरू सामान्य रूपमा हिँडिरहेको देखिन्छ। त्यही समयमा अचानक गोलीको आवाज आउँछ र एक प्रदर्शनकारी सडकमा ढल्छन्। के यो भिडियो वास्तविक हो? प्रहरीले अहिले यस भिडियोको वास्तविकता अनुसन्धान गरिरहेको बताएको छ। तर यदि यो भिडियो साँचो हो भने यसले एउटा डरलाग्दो सत्य उजागर गर्छ। प्रहरीका स्रोत अनुसार प्रदर्शनको क्रममा 3 जनामाथि गोली लागेको थियो। प्रहरीले कसैलाई पनि पछाडिबाट गोली नहानेको दाबी गरेको छ। त्यसो भए भिडियोमा देखिएको ती व्यक्ति को हुन्? कतिपयले दाबी गरेका छन् कि सडकमा ढलेका ती युवा कीर्तिपुरका सबिन महर्जन हुन्। अस्पतालका डाक्टरले पनि उनको छातीमा गोली लागेको बताएको छ। तर भिडियोमा देखिएको व्यक्तिलाई गोली पछाडिबाट लागेको स्पष्ट देखिन्छ। के गोली उनको शरीर छिचोलेर अगाडिबाट निस्किएको थियो? यस घटनाले गम्भीर प्रश्नहरू उठाएको छ। सरकारले तुरुन्तै निष्पक्ष छानबिन गर्नुपर्छ। यदि प्रहरीले पछाडिबाट गोली हानेको पुष्टि हुन्छ भने दोषी प्रहरीमाथि कडा कारबाही हुनुपर्छ। सुरक्षा निकाय नागरिक रक्षाको लागि हुन्छ, आतंक सिर्जना गर्न होइन। कुनै पनि राजनीतिक प्रदर्शनमा हुने अनावश्यक बल प्रयोग तत्काल रोक्नुपर्छ। दोषीहरूलाई कारबाही नगर्ने हो भने राज्य स्वयं नागरिक सुरक्षाप्रति असफल भएको ठहरिनेछ।